तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। हामी नेपालीको तन मन एउटै भयो भने, हामी नेपालीको इच्छा शक्ति एउटै भयो भने, कुनै माइका लालले पनि ग्रेटर नेपाल निर्माण गर्नको लागि छेक्न सक्ने छैन। अथवा पूर्वको टिस्टा र पश्चिमको सतलज एक बनाउन कसैले छेक्ने छैन, कसैले रोक्ने छैन। तर सर्वप्रथम त हामी नेपाली एकजुट हुन अनिवार्य भइसकेको छ। आजको यो परिस्थितिमा हामी सम्पूर्ण नेपाली जुन जुन ठाउँबाट भए पनि एकजुट भएर अगाडि बढ्यौँ भने, एउटै उद्देश्य एउटै लक्ष्य लिएर अगाडि बढ्यौँ भने पक्कै पनि ग्रेटर नेपाल सम्भव छ। किनकि हामीसँग पुराना इतिहासहरू, सन्धि सम्झौताहरू, विभिन्न दस्तावेजहरू बोलिरहेका छन्। हामी आफै बहकिएर बोलेको होइन, हामी उत्तेजित भएर बोलेको होइन, हाम्रा पुराना सन्धिहरू सम्झौताहरू बोलिरहेका छन्। ती सन्धि र सम्झौताहरूलाई टेकेर हामीले अझै प्रयास गर्दै गयौँ भने, अझै यो क्षेत्रमा मेहनत गर्दै गयौँ भने पक्कै पनि ग्रेटर नेपाल सम्भव हुन्छ। तपाईँ एकपटक इतिहास पल्टाएर हेर्नुहोस् अनि त्यसपछि हामीसँग प्रतिक्रिया गर्नुहोला। टिस्टा र सतलज एक गरेर सिङ्गो नेपाल निर्माण गर्न सकेको खण्डमा हाम्रो राजनीतिक हैसियत निकै माथि बढ्ने छ। हाम्रो राजनीतिक स्तर निकै माथि बढेपछि हामी विश्वमा शक्तिशाली राष्ट्रको रूपमा उभिन सक्नेछौँ। र इन्डियालाई तिब्बतसँग व्यापार गर्नु पर्यो भने, अथवा तिब्बत छिर्नुपर्ने अवस्था आयो भने, उसले नेपालसँग कुनै पनि पास लिएर मात्र छिर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै नेपालीहरू एक हुनुपर्छ, जुट्नुपर्छ। एकताको सूत्रमा हामी फुट्नु हुँदैन कहिले पनि। यी बकमफुसे राजनीतिक दलहरू धेरै पटक जुट्ने, फुट्ने, स्वार्थको लागि जे पनि गर्न तयार हुने राजनीतिक दलका कारणले गर्दाखेरि आज हामी निकै पछाडि परेका हौँ। हामीले भोट दिँदा अलिकति पनि सोचेनौँ कि कुन पार्टीलाई अथवा कुन व्यक्तिलाई भोट दिएर जितायो भने देशको विकास हुन्छ भन्ने कुरामा कहिले पनि कल्पना गरेनौँ, सोचेनौँ। सोच्दै नसोचिकन हल्लैकै भरमा, कसैले उक्साएकै भरमा भोट हाल्यौँ। त्यही भएर हामी नेपाली जनताहरूले सदियोसम्म दुःख भोगिरह्यौँ। त्यसैले अब हामी नेपालीहरू राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि र राष्ट्रिय अखण्डताको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने बेला भएको छ। गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो ग्रेटर नेपाल निर्माण गर्नको लागि हामी हरेक क्षेत्रबाट उठौँ। हामी हरेक क्षेत्रबाट बिना स्वार्थ यसमा निरन्तर लागिराखौँ, एक दिन अवश्य पनि हामी सफल हुनेछौँ। कतिपय साथीहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ र भन्नुहुन्छ, पूर्वको दार्जिलिङ सिक्किम भनेको उनीहरूको क्षेत्र हो, अथवा त्यहाँकै बासिन्दाको क्षेत्र हो, र त्यहाँका बासिन्दाहरूले नेपालमा मिल्न चाहँदैनन् भन्ने कुराहरू गर्नुहुन्छ। त्योसँग हामीलाई सरोकार पनि छैन कि, त्यो भूभाग मात्रै हाम्रो हो। त्यो भूभागमा जो पनि बस्न सक्छ, कोही भारतबाट आएर बस्न सक्छन्, कोही अन्यत्रबाट गएर बस्न सक्छन्, नेपालबाट पनि गएर बस्न सक्छन्, त्योसँग हाम्रो कुनै सरोकार छैन। हामीले चाहेको भनेको हाम्रो भूभागलाई फिर्ता लिने मात्रै हो। त्यहाँकै स्थानीय बासिन्दाहरू ठिक छ, भोलि त्यही क्षेत्रमा बसिरहलान्, तर त्यहाँका स्थानीय बासिन्दाहरू होइनन् भने भोलि तिनीहरू आफ्नो घरतर्फ फर्कलान्। तर हाम्रो नेपाल अथवा हाम्रो यो विशाल नेपालको भूभाग चाहिँ हामीलाई फिर्ता हुनुपर्छ भन्ने कुरो हो, र त्यो भूभाग हामीले चाहेको खण्डमा अवश्य पनि फिर्ता हुन सक्छ। किनकि हामीसँग थुप्रै आधारहरू छन्, पुराना सन्धि सम्झौताहरू छन्, दस्तावेजहरू छन्, इतिहासहरू छन्। ती इतिहासका पानाहरू पल्टाइयो भने पक्कै पनि हामी सफल हुन्छौँ यो अभियानमा। हामी बिना प्रमाण, बिना कागज त्यसै बोलिरहेका होइनौँ, बहकिरहेका छैनौँ, कसैले उत्तेजित बनाएर बहकिएको पनि होइन। यो हाम्रो राष्ट्रिय स्वाधीनताको कुरा हो, राष्ट्रिय अखण्डताको कुरा हो। सुगौली सन्धि हामीलाई जबरजस्ती लादिएको हो। हामी कमजोर अवस्थामा पुगेका थियौँ त्यति बेला, युद्धमा लड्दा लड्दा हाम्रो अर्थतन्त्र सकिएको थियो, हाम्रो देश नै पुरै ब्रिटेनको
गुलामी हुने अवस्थामा थियो, त्यसैले सिङ्गो देशलाई गुलामी बनाउनु भन्दा बरु आधा देशलाई गुलामी भयो बनायौँ भने पनि हामी के हदसम्म हाम्रो अस्तित्व रहनेछ, हाम्रो पुर्खाहरूको अस्तित्व बच्नेछ भन्ने हिसाबले हामीले त्यो भूभागलाई छोडेको हो, अथवा सुगौली सन्धि मार्फत बाध्य भएर हामीले इस्ट इन्डिया कम्पनी सरकारलाई बुझाएका हौँ। तसर्थ हामी कहिले पनि कमजोर भएर अथवा त्यहाँको भूभागलाई अपहेलित गरेर सुगौली सन्धि गरेका होइनौँ। तर सन् 1950 नेपाल भारत सन्धि र सन् 1960 नेपाल अङ्ग्रेज सन्धिले पनि ती भूभागहरू नेपालको हुन् भन्ने सङ्केत गरेका छन्, अथवा सुगौली सन्धि खारेज गरिएको छ भनिएको छ। त्यसरी सुगौली सन्धि खारेज गरिसकिएपछि हाम्रो भूभाग त्यो भयो कि भएन, सो त भयो नि त, त्यसैले ती भूभागहरू हामीले फिर्ता पाउनुपर्छ भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। यो नै ग्रेटर नेपाल हो र यसमा धेरै जनताहरूले पनि साथ दिनुपर्छ। धेरैभन्दा धेरै जनताले साथ दिएको खण्डमा मात्रै यो सफल हुन्छ, एक दुईजना मात्रै कराएर सम्भव हुने कुरा होइन। यो सम्पूर्ण नेपाली सिङ्गो राष्ट्र एक हुनु अत्यन्त जरुरी छ यो निर्माण गर्नुको लागि। त्यसैले हामीले आशा छ सम्पूर्ण नेपालीहरू एकजुट हुनुहुनेछ र यस अभियानमा साथ दिनुहुनेछ भन्नेमा। जय देश, जय ग्रेटर नेपाल।